नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई एभरिटी च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब जरुर गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला, अन्त्यसम्म हेरेर पनि साथ दिनु होला। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा श्रीलंका क्रिकेट बोर्डलाई आईसीसीले निलम्बन गरेको छ भने अन्डर 19 विश्वकप जुन रहेको थियो श्रीलंका क्रिकेट बोर्डले चाहिँ अन्डर 19 विश्वकपको आयोजना गर्दै थियो दर्शक महानुभावहरु, जसमा नेपाल क्रिकेट टिमको अन्डर 19 टिम पनि समावेश भएको छ अहिलेको विश्वकपमा जुन श्रीलंकामा आयोजना हुन लागिरहेको थियो। अब श्रीलंका क्रिकेट बोर्ड नै आईसीसीको निलम्बनमा परिसकेपछि अन्डर 19 विश्वकप अन्डियलमा परेको छ। यसकारणले गर्दाखेरि अब अन्डर 19 विश्वकप श्रीलंकामा होला अथवा कहाँ होला, आईसीसीले क्यान्सल नै गर्ने हो त भन्ने कुराहरूमा चाहिँ धेरैजना समर्थकहरूले, धेरै नेपाली समर्थकहरूले जिज्ञासा राखेको कुरा मैले पाएको छु दर्शक महानुभाव। त्यसकारणले गर्दा यो भिडियो मैले बनाउन लागिरहेको छु, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि र सम्पूर्ण जानकारीहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला यदि तपाईँले गर्नुभएको छैन भने चाहिँ भन्न चाहन्छु। एउटा भिडियोलाई लाइक पनि गरिदिनुहुन्छ तपाईँ, अवश्य पनि च्यानल भित्र आउनु भएको छ भने सब्सक्राइब र लाइक चाहिँ गर्नुहुन्छ किनकि तपाईँले नेपाली क्रिकेटलाई मनदेखि नै माया गर्नुहुन्छ। आउनुहोस् आजको सामग्रीतर्फ नै ढिला नगरिकन लागिहालौ। श्रीलंकन क्रिकेट बोर्डमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले निलम्बन गरेपछि श्रीलंकन क्रिकेट बोर्डमाथि सरकारले हस्तक्षेप गरेको भन्दै शुक्रबार बसेको आईसीसी बोर्ड बैठकले श्रीलंकालाई निलम्बन गरेको हो। श्रीलंकन क्रिकेट बोर्डमाथि निलम्बन आईसीसीले गरेपछि यति बेला विश्वभरिका फ्यान्सहरू र क्रिकेट एक्सपोर्टरहरू चाहिँ तरंकित बनेको अवस्था चाहिँ छ। र अहिले हुँदाहुँदा अहिले चाहिँ अन्डर 19 विश्वकप श्रीलंकामा आयोजना हुँदै थियो, त्यो श्रीलंकामा आयोजना हुन लागेको विश्वकप फेरि क्यान्सल हुने त होइन भन्ने चिन्ताले नेपाल क्रिकेट टिमलाई सताउन पनि थालेको छ, नेपाली फ्यान्सहरूलाई सताउन पनि थालेको छ। आईसीसीले भनेको छ श्रीलंका क्रिकेटमा सदस्यको रूपमा आफ्नो दायित्वको गम्भीर उल्लंघन गरिएको पाइएको छ, विशेष गरी आफ्नो मामिलाहरू स्वायत्त रूपमा व्यवस्थापन गर्ने र सरकारी हस्तक्षेप नभएको सुनिश्चित गर्ने विषयमा श्रीलंका क्रिकेटलाई कस्तो खाले निलम्बन गर्ने विषयमा आईसीसीले पछि निर्णय गर्ने जनाएको छ दर्शक महानुभाव। यसमा कुनै त्यस्तो विषयवस्तुहरू समय सीमाहरू पनि तोकेको छैन, तर छिटै पनि श्रीलंका क्रिकेट बोर्डलाई चाहिँ निलम्बन फुकुवा पनि गर्न सक्नेछ। श्रीलंका क्रिकेटमाथि कस्तो किसिमको निलम्बन गरेको केही खुलाइएको भने छैन, जसको कारण जनवरीमा श्रीलंकाले आयोजना गर्ने अन्डर 19 विश्वकप पनि अन्योल बनेको छ दर्शक महानुभाव। केही दिन अघि मात्रै हामीले अनियमितता र भ्रष्टाचारमा संलग्न भएको भन्दै श्रीलंका सरकारले निर्वाचित क्रिकेट बोर्ड निलम्बन गर्दै नयाँ अन्तरिम कमिटी गठन गरेको थियो, तर त्यहाँको सर्वोच्च अदालतले पुनः निर्वाचित कमिटीलाई बहाली गर्न आदेश पनि दिएको थियो। भारतमा चलिरहेको विश्वकपमा टीमले खराब प्रदर्शन गरेको बेला श्रीलंकाको सदस्यता निलम्बनमा परेको हो र भारतमा जारी विश्वकपको समूह चरणमा आफ्नो खेल सबै खेलिसक्दा पनि नौ स्थानमा रहेको श्रीलंका सन् 2025 हुने आईसीसी च्याम्पियन्स ट्रफीमा छनौट हुन समेत असफल भएको छ दर्शक महानुभाव। यसकारणले गर्दाखेरि त्यहाँको बोर्डमा केही खटपट भएको थियो, श्रीलंकाको सरकारले श्रीलंकन क्रिकेट बोर्ड समक्ष हस्तक्षेप गरेको थियो र यो हस्तक्षेप गर्यो भने सरकारले हस्तक्षेप गर्यो भने चाहिँ आईसीसीले यसलाई निको मान्दैन, त्यसकारणले गर्दा निलम्बन गरेको हो। र अब कति समयसम्म सस्पेन्ड गरेको हो, कति समयपछि फुकुवा गर्ने हो, कुन कुन प्रतियोगिता श्रीलंका टिमले खेल्न पाउँछ या खेल्न पाउँदैन भन्ने कुराहरू कुनै पनि खुलाएको छैन। सस्पेन्ड गरेको भनेर एउटा वार्निङ चाहिँ दिएको छ र कुनै त्यस्तो नोटिसहरू अहिलेसम्म आएको छैन। त्यसकारणले गर्दा अब अन्डर 19 विश्वकप पनि अन्योलमा परेको छ भनेर धेरैजना समर्थकहरू भनिरहेका छन्। मेरो हदमा चाहिँ भन्नुपर्दा आईसीसीले कहीँ न कहीँ श्रीलंकामा नभइसकेपछि अन्य कुनै देशलाई दिनेछ अथवा तबसम्म श्रीलंकालाई फुकुवा पनि गर्न सक्नेछ भन्ने चाहिँ आशा चाहिँ सबै समर्थकहरूले राखिरहनु भएको छ। र अन्डर 19 विश्वकप अन्योलमा यसकारणले पनि परेको छ श्रीलंकामा हुन लागिरहेको थियो, श्रीलंकाले नै होस्ट गर्ने भएको कारणले गर्दाखेरि अब श्रीलंकालाई नै आईसीसीले निलम्बन गरिसकेपछि त्यहाँ हुने कुरो भएन, त्यसकारणले गर्दा अन्योल बढेको हो। र यो चाहिँ धेरैजना समर्थकहरूले अब हुन्छ कि हुँदैन ला खत्तम भयो भन्ने जस्तो प्रतिक्रियाहरू पनि राखिरहनु भएको छ, त्यस्तो चाहिँ सोच्नु हुँदैन किनकि आईसीसीले एक नै ठाउँमा कुनै न कुनै देशलाई दिएर अन्डर 19 विश्वकप गराउँछ नै, श्रीलंका क्रिकेट टिमको ठाउँमा अन्य कुनै देशले प्रतिनिधित्व गर्नेछ, एसिया क्षेत्रबाट नै अन्य कुनै टिमलाई स्थान दिन सक्नेछ अथवा युएले नै स्थान पाउनेछ किनकि नेपाल क्रिकेट टिमसँग युए पराजित भएको थियो र रनर अप थियो, त्यसकारणले गर्दा युएले नै श्रीलंकाको स्थान लिन सक्नेछ दर्शक महानुभावहरू एसिया क्षेत्रबाट। यो चाहिँ युएमा पनि हुन सक्ने अवस्था छ किनकि धेरै जस्तो खेलहरू इण्डिया पाकिस्तान श्रीलंकामा हुन नसकेको खण्डमा चाहिँ युएलाई नै मुख्य रोल दिने गरिन्छ र युएले नै होस्ट गर्ने गर्छ, त्यसकारणले गर्दाखेरि पनि त्यहाँ हुन सक्नेछ अथवा अन्य कुनै देशले स्वामित्व लिन सक्नेछन्, आईसीसीले त्यो चाहिँ पहल गर्नेछ र अन्डर 19 विश्वकप चाहिँ हुन्छ नै दर्शक महानुभावहरू। त्यसको लागि नेपाली खेलाडीहरूले तयारी गर्नुपर्ने दिन चाहिँ आएको छ दर्शक महानुभावहरू। श्रीलंका क्रिकेट बोर्डलाई आईसीसीले ब्यान गर्दा नेपाल क्रिकेट टिमलाई कुनै त्यस्तो घाटा फाइदा हुने कुनै त्यस्तो कुराहरू छैन, त्यसकारणले गर्दाखेरि नेपाल क्रिकेट टिमले आफ्नो तयारी एक्सपोजरहरू लिनुपर्छ दिनुपर्छ र त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ। अन्डर 19 विश्वकपको लागि नेपाल क्रिकेट टिमले तयारी भरपूर राख्नुपर्छ, नेपाल क्रिकेट संघ क्यानले पनि यसको बारेमा सोच्नेछ दर्शक महानुभावहरू। तपाईँलाई भिडियो कस्तो तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला कि श्रीलंका बोर्डलाई आईसीसीले साँच्चीकै लामो समयसम्म ब्यान गर्न सक्ला अथवा केही बहिना
भित्र नै फुकुवा गर्ला, अहिले वार्निङ मात्रै दिएको होला, अथवा अन्डर 19 विश्वकप के श्रीलङ्कामा हुन सम्भव होला अथवा दुबईमा होला, यसको बारेमा पनि तपाईँको धारणा विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, र अर्को भिडियोमा अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।